तुम्हारी ये स्माइल नकली है। एक्सक्यूज मी सर, तुम्हारी स्माइल रियल नहीं है। योर स्माइल इज फेक। नहीं सर, ऐसे ही स्माइल करता हूँ। नो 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 नो। नमस्कार साथीहरु, अहिले चाहिँ तपाईले जुन डेमोमा देख्नुभयो त्यो भिडियो चाहिँ अहिले टिकटकमा एकदमै ट्रेन्डिङमा आएको छ र धेरैले चाहिँ बनाउनु भएको छ अनि भ्यू लाइक पनि प्राप्त गर्नु भएको छ र तपाईहरुले पनि बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नु होला। र धेरैले चाहिँ के भन्नुभएको छ भने अहिले हामीले यो चाहिँ बनाउन सकिराखेको छैनौं, हाम्रो युज टेम्पलेट भन्ने चाहिँ अप्सनै आएको छैन भन्नुभएको छ र त्यो अप्सन कसरी लिन सकिन्छ त्यो पनि तपाईहरुलाई सिकाउने छु। अब चाहिँ ढिला नगरिकन म तपाईहरुलाई टिकटकमा लगेर चाहिँ सम्पूर्ण चाहिँ जानकारी दिनेछु। अब जाउँ टिकटकमा। र टिकटकमा जानु भन्दा पहिले यो भिडियोलाई तपाईहरु लाइक पनि गर्नु होला र हाम्रो च्यानल तपाईहरु पहिलोपल्ट हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला भन्दै अब चाहिँ जाउँ टिकटक तर्फ। र तपाईहरुले चाहिँ भिडियोमा डेमो हेरे जस्तै बनाउनको लागि चाहिँ तपाईहरुसँग चाहिँ टिकटक र एउटा क्यापकट एप हुनु पर्दछ र त्यसको लागि तपाई सर्वप्रथम चाहिँ टिकटकमा जानुहोस्। टिकटकमा गइसकेपछि तपाईहरु डाइरेक्ट त्यो मैले डिस्क्रिप्सनमा राखेको लिंकमा क्लिक गरेर तपाईहरु ओपन गर्न पनि सक्नुहुन्छ र माथि टिकटकमा गएर चाहिँ पशुपति जी भनेर सर्च गरेर जुन युआई आउँछ त्यसपछि अब यसको चाहिँ तपाईहरुलाई म्युजिक चाहिने भएको हुनाले सर्वप्रथम यसको म्युजिकलाई तपाईले एड टु फेभरेटमा क्लिक गर्नु होला र त्यो गरिसकेपछि ब्याक जानु। ब्याक गरिसकेपछि अब चाहिँ धेरै जसोले चाहिँ हाम्रो यहाँनिर चाहिँ हाम्रो यो युज टेम्प्लेट हामीले युज गर्न सकिराखेको छैन भनेर भनिराख्नु भएको छ र यस्तो अवस्थामा तपाईले के गर्नुपर्छ भने चाहिँ तपाईले टिकटकलाई एकचोटी अपडेट गर्नु होला र प्ले स्टोरमा गएर र क्यापकटलाई पनि एकचोटी अपडेट गर्नु होला। र त्यो गरिसकेपछि यहाँ क्यापकट फ्री भिडियो एडिटर भनेर आएको हुन्छ। यसमा तपाईले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने तपाईले यसमा क्लिक गरिसकेपछि 1 सेकेन्डको लागि मात्र त्यहाँ डिस्प्ले भएको हुन्छ र तपाईले तत्काल एकदमै फास्ट चाहिँ तपाईले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यो गर्नुभयो मात्र भयो भने मात्र तपाई चाहिँ नेक्स्ट प्रोसेसमा जान सक्नुहुनेछ। र त्यसको लागि म जस्तै यो क्यापकट फ्री भिडियो एडिटर भनेको छु, यसमा एकचोटी क्लिक गर्छु र यहाँ चाहिँ मैले युज टेम्प्लेटमा क्लिक गरिसकेपछि मेरो चाहिँ एकचोटीमै भएको छ। र यहाँ आउँछ र तपाईहरुले चाहिँ के गर्नुपर्छ भने युज टेम्प्लेटमा क्लिक गर्नुहोस् र युज टेम्प्लेटमा गइसकेपछि तपाईले यहाँ फोटोमा जानुहोस्। र फोटोमा गइसकेपछि म यहाँ बालनको फोटो ल्याएको छु र यहाँ चाहिँ नेक्स्ट गर्नुहोस् र नेक्स्ट गरिसकेपछि चाहिँ तपाईहरुलाई यस्तो आउँछ। एक्सपोर्ट क्लिक गर्नुहोस्। एक्सपोर्ट क्लिक गरिसकेपछि एक्सपोर्ट विथ वाटरमार्क क्लिक गर्नु होला। त्यति गरिसकेपछि यहाँ चाहिँ 100% चाहिँ हुन्छ र 100% भइसकेपछि चाहिँ यसले चाहिँ अटोमेटिक चाहिँ टिकटकमा चाहिँ तपाईले टिकटक गर्छ र डाइरेक्ट तपाईलाई चाहिँ टिकटकमा लगेको हुन्छ। यो डाइरेक्ट चाहिँ टिकटकमा जान्छ र अब टिकटकमा गइसकेपछि के गर्ने भन्दा एकदम इम्पोर्टेन्ट चिजहरु चाहिँ यहाँ रहेको छ र तपाई यहाँ आइसक्नुभयो र अब यहाँ आइसकेपछि यो जुन ओरिजिनल गीत रहेको छ यसलाई तपाई चेन्ज गर्नको लागि यहाँ नेक्स्टमा जानुहोस् र नेक्स्टमा गइसकेपछि चाहिँ तपाईको यहाँ चाहिँ 100% प्रोसेस भइसकेपछि चाहिँ यहाँ नेक्स्टमा जान्छ अनि एड साउन्डमा जानु होला र एड साउन्डमा गइसकेपछि फेभरेटमा जानुहोस् र ओरिजिनल साउन्ड क्लिक गरेर भुलमा क्लिक गर्नु होला। ओरिजिनल साउन्ड स्माइल इज फेक। नहीं सर, ऐसे ही स्माइल करता हूं। नो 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 नो। तुम्हारी ये स्माइल नकली है। त्यसपछि नेक्स्ट गरेर यहाँ चाहिँ तपाईले #क्यापकट वा केही लेखेर चाहिँ तपाईले यसलाई चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। जस्तै चाहिँ तपाईले यहाँ लेख्नुभयो अनि त्यसपछि चाहिँ तपाईले ट्रेडिङ अनि चाहिँ तपाईको स्माइल फेक अनि यस्तै गरेर चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। र कभरको लागि चाहिँ तपाईलाई कहाँनिर गर्ने तपाईले यसरी तपाईले कभर चाहिँ सेभ गरेर तपाईले कभर पनि ठ्याक्कै त्यो बनाएर चाहिँ अनि त्यसपछि यहाँ चाहिँ तपाईले सेभ टु डिभाइस गर्ने हो कि वा के गर्ने त्यो सबै सेटिङहरु मिलाएर तपाईले यसरी चाहिँ पोस्ट गर्नुभयो भने तपाईको टिकटकमा चाहिँ यो पोस्ट हुन्छ र भ्यूहरु चाहिँ आउँछ। र आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र आगामी दिनहरुमा यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचा आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईको दिन शुभ रहोस्।